आदरणीय दर्शकवृन्द, नेपाल अधिराज्यभरिको सामान्य तथ्याङ्कलाई हेर्ने हो भने दैनिक उत्पादन हुने फोहोर मैलामा जैविक फोहोर अर्थात् कुहिने, गल्ने र कम्पोस्ट मल बन्ने कोटीको फोहोरले 60देखि 70% हिस्सा ओगटेको तथ्याङ्क पाइन्छ। यस कोटीको फोहोरले केवल ठुलो हिस्सा मात्र ओगटेको छैन, यस प्रकारको फोहोरले हाम्रो सहर बजारलाई असाध्य कुरूप पार्ने, अस्तव्यस्त बनाउने समेत गरेको छ। नगरको हरेक चोक, गल्ली, बाटोघाटोहरूमा यो फोहोरलाई मिल्काउँदा यसले अनेकौं रोग निम्ताउने, महामारी फैलाउने गरेको पनि प्रशस्त भेटिन्छ। साथै यो जैविक फोहोरलाई चिन्न, जान्न र बुझ्न नसक्दा यसले प्रत्येक घर, प्रत्येक चुलो चौका, टोल समाज र सहर बजारलाई नै विकराल समस्यामा पारेको कुरा घाम जस्तै छर्लङ्ग छ। त्यसैले यस विकराल स्थितिलाई न्यूनीकरण गर्नमा मद्दत पुगोस् भनेर सबैभन्दा ठुलो परिणाममा उत्पादन हुने जैविक फोहोरलाई कसरी कम्पोस्ट मल बनाउन सकिन्छ र कसरी यसको उचित व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। सबै प्रकारका फोहोर मैलाको समस्या उत्तिकै महत्त्वपूर्ण भए पनि आज म यहाँहरूलाई सबैभन्दा ठुलो र विकराल समस्या ओगटेको जैविक फोहोरलाई सरल तरिकाबाट कम्पोस्ट मल बनाउने विधि र यस सम्बन्धी केही अन्य जानकारी दिन चाहन्छु। कम्पोस्ट मल, जसलाई हामीले सरल भाषामा प्राङ्गारिक मल पनि भन्न सक्छौँ। कम्पोस्ट मल बनाउनु पूर्व कम्पोस्ट मल भनेको के हो त्यो बुझ्नु पनि जरुरी हुन्छ। सरल भाषामा भन्दा कम्पोस्ट मल भनेको हाम्रो भान्सामा खेर जाने दाल भात तरकारी, फलफुलका बोक्राहरू, किरा फट्याङ्ग्रा, पात पतिङ्गर, मृत जनावरको शरीर जस्ता जैविक वस्तुहरू कुहेर गलेर बनेको पौष्टिक तत्त्वले भरपूर माटो रूपी जैविक पदार्थको अवशेष वा बाँकी अंशलाई प्राङ्गारिक मल भनिन्छ। मल धेरै प्रकारका हुन्छन्, तर एउटा विधिपूर्वक बनाइएको अथवा कम्पोस्ट गरी बनाएको मललाई आज शुद्ध मल, प्रदूषण रहित, भरपर्दो, पौष्टिक तत्त्वयुक्त मलको रूपमा लिइन्छ। जुन मल प्रयोग गर्दा बोट बिरुवामा चाहिने नाइट्रोजन, फोस्फरस, पोटास लगायत अन्य महत्त्वपूर्ण धातुहरू जस्ता खाद्य तत्त्वहरू प्रशस्त पाइन्छ। अन्य मलको तुलनामा कम्पोस्ट मल प्रयोग गर्दा बोट बिरुवाहरू बढी स्वस्थ, बढी प्रजननशील हुने र माटोको गुण र आयु पनि बढ्न जाने हुनाले आजभोलि यस मलको उपयोगिता बढ्दै गएको पाइन्छ। कम्पोस्ट मल बन्ने अवस्था। कम्पोस्ट मल बनाउनु पूर्व यसको अन्तर्वस्तु वा यस सम्बन्धी प्राविधिक कुरा बुझ्नु अत्यन्त जरुरी हुन्छ। जसरी हाम्रो भान्सामा खाना पाक्न केही समय लाग्छ भने त्यसरी नै जैविक वस्तुहरूबाट मल बन्न पनि केही समय अवश्य लाग्छ। जैविक मल बन्नका लागि ती वस्तुमा भौतिक तथा रासायनिक परिवर्तन हुनुपर्ने भएकोले केही समय लाग्नु स्वाभाविक नै छ। प्राविधिक हिसाबले कम्पोस्ट मल तयार पार्न 4वटा अवस्थालाई पुरा गर्नुपर्ने हुन्छ। पहिलो छ पूर्व तयारी अवस्था अर्थात् ल्याटेन्ट फेज। दोस्रो छ वृद्धि अवस्था अर्थात् ग्रोथ फेज। तेस्रो छ शिखर अवस्था अर्थात् पिक फेज र चौथो र अन्तिम अवस्था हो पाको अवस्था अर्थात् म्याच्योर फेज। पूर्व तयारी अवस्था अर्थात् ल्याटेन्ट फेज। सर्वप्रथम कम्पोस्ट मल बनाउनका लागि हामीले मल बनाउने भाँडा वा उपयुक्त ठाउँको छनौट गर्नुपर्दछ। कम्पोस्ट मल बनाउनका लागि तपाईहरूले आफूसँग भएको बाटाहरू, ड्रमहरू वा बजारमा किन्न पाइने आधुनिक भाँडाहरू छनौट गर्न सक्नुहुन्छ। घरमा ठाउँ छ भने खाल्टो खनेर वा कुनै उपयुक्त ठाउँमा थुपारेर पनि कम्पोस्ट मल बनाउन सकिन्छ। अन्य उपायहरू पनि प्रयोग गर्न सकिनेछ। भाँडा वा ठाउँ छनौट भएपछि अब घरबाट वा भान्साबाट फालिने खालका कुहिने, गल्ने, सड्ने जस्ता जैविक वस्तुहरू छुट्याउने यी कम्पोस्ट मल बनाउने कच्चा वस्तुहरू हुन्। यसमा काटकुट गरेर रहेका सब्जीका छिल्लाहरू, भान्सामा उब्जेका दाल भात तरकारीहरू, फलफुलका बोक्राहरू, अन्डाका बोक्राहरू, माछा, मासु जन्य वस्तुहरू रहेका छन्। यस्ता जैविक कच्चा वस्तुहरू अब भाँडामा राख्ने, यस्ता वस्तुहरू राख्दा साना साना टुक्रा पारेर राख्यो भने अझ राम्रो हुन्छ। यसरी
कच्चा जैविक वस्तुहरू मल बनाउने भाँडामा राखेपछि सबैभन्दा पहिला हावामा भएका जैविक वस्तुहरू विखण्डन गर्ने प्रजातिका ढुसी वा ब्याक्टेरियाहरू आएर ती वस्तुहरूमा बस्दछन्। सामान्यतया सूक्ष्म जीवाणुहरूको आगमन र प्रतिस्थापनको समय सीमा 7 दिनसम्म रहन्छ। यही 7 दिनको समय सीमालाई नै कम्पोस्ट मल बनाउने पूर्व तयारी अवस्था भनिन्छ। दोस्रो छ वृद्धि अवस्था अर्थात् ग्रोथ फेज। ढुसी वा ब्याक्टेरिया जन्य सूक्ष्म जीवाणुहरू अति शीघ्र प्रजननशील प्राणी हुन्छन्। 7 दिनको समय सीमा पश्चात खानेकुरामा बसेका ती जीवाणुहरू शीघ्र प्रजनन क्रियाद्वारा सङ्ख्यात्मक रूपले वृद्धि हुन थाल्दछन्। तीव्र गतिमा हुने वृद्धिले यस्ता जीवाणुहरूको सङ्ख्या लाखौँ करोडौँ पुग्न जान्छ। यही अवस्थालाई वृद्धि अवस्था वा दोस्रो अवस्था भनिन्छ। तेस्रो छ शिखर अवस्था अर्थात् पिक फेज। यस अवस्थामा ती लाखौँ करोडौँ जीवाणुहरूले जैविक वस्तुहरूको विखण्डन गर्ने क्रिया सुरु गर्दछन्। विखण्डन क्रिया भनेको मल बन्ने क्रमको सुरुवात हो। विखण्डन क्रियाको गतिले तापक्रम बढाउँछ। फलस्वरूप वायुमण्डलको तापक्रमभन्दा मलभित्रको तापक्रम क्रमशः बढ्दै जान्छ र 60 डिग्री सेन्टिग्रेड भन्दा माथि पुग्दछ। यो उच्चतम अवस्थालाई नै शिखर अवस्था भनिन्छ। शिखर अवस्थामा पुगेपछि अर्थात् 60 डिग्री सेन्टिग्रेड तापक्रम पुगेपछि जैविक वस्तुमा रहेका सम्पूर्ण सङ्क्रामक रोगका कीटाणुहरू मर्दछन्। त्यसैले शिखर अवस्था पुरा गरेर बनेको मलमा मानिसलाई असर पार्ने सङ्क्रामक रोगका कीटाणुहरू नष्ट भइसक्ने भएकोले यस अवस्थापछिको मललाई अत्यन्त स्वस्थ मानिन्छ। चौथो र अन्तिम अवस्था हो पाको अवस्था अर्थात् म्याच्योर फेज। शिखर अवस्था अर्थात् तेस्रो अवस्थामा पुगेपछि जैविक वस्तुहरू मलमा परिणत भइसक्छ र विखण्डन क्रिया पनि समाप्त हुन्छ। यो अवस्थालाई पाको अवस्था भनिन्छ। विखण्डन क्रिया बन्द भएपछि तापक्रम पनि बिस्तारै घट्दै अन्ततः वायुमण्डलको तापक्रम बराबर हुन पुग्छ। मलमा तापक्रम छैन भने मल पुरा पाकेको भनी थाहा पाउनु पर्दछ। पाकेको मल कालो, फुस्रो, नगनाउने र माटो जस्तो देखिन्छ। हेर्दा माटो जस्तो देखिए पनि यसमा कच्चा पदार्थमा भएको सबै पौष्टिक तत्त्वहरू यथावत रहने भएकोले पाको मलले माटोको उर्वरा शक्ति बढाउँछ। माथि चर्चा गरिएको वस्तुस्थिति वा प्राविधिक अवस्था बुझेपछि अब तपाईलाई कम्पोस्ट मल बनाउन अवश्य पनि सजिलो पर्नेछ। आफूलाई मन पर्ने ठाउँ वा भाँडामा सर्वप्रथम जैविक वस्तुहरू हाल्नुहोस्। जैविक वस्तुहरू 2 थरीका हुन्छन् भनेर बुझ्नुहोस्। पहिलो थरीमा हरियो जसलाई नाइट्रोजन पदार्थको रूपमा लिइन्छ भने दोस्रोमा खैरो जसलाई कार्बन पदार्थको रूपमा लिइन्छ। हरियो पदार्थमा हरियो सागसब्जी, तरकारी, घाँसपात, गोबर, फलफुलका बोक्रा आदि पर्दछ भने खैरो पदार्थमा काठको धुलो, भुस, पराल, सुकेको झारपात आदि पर्दछन्। यो पनि बुझ्नुहोस् कि हरियो पदार्थले सूक्ष्म जीवाणुलाई खाना प्रदान गर्दछ भने खैरो पदार्थले ती जीवाणुहरूलाई शक्ति प्रदान गर्दछ। कुनै पनि जीव सक्रिय र उर्वर हुन खाना र शक्ति दुवै चाहिन्छ। मल बनाउँदा हरियो र खैरो पदार्थको सन्तुलन मिलाउँदै जानुपर्छ। अर्थात् पहिला हरियो पदार्थ हाल्ने र त्यसपछि खैरो पदार्थ हाल्ने, फेरि हरियो त्यसपछि खैरो, यसरी हरियो र खैरो पदार्थको सन्तुलन मिलाउँदै जानुपर्छ। यसैलाई पौष्टिक सन्तुलन भनिन्छ। मल बनाउँदा हरियो मात्र बढी भयो भने वा खैरो मात्र बढी भयो भने मल पौष्टिक हुन सक्दैन। त्यसैले हरियो पदार्थ धेरै भए खैरो थप्ने र खैरो पदार्थ बढी भए हरियो पदार्थ थप्दै सन्तुलन मिलाउनु पर्दछ। मल बनाउने भाँडा वा ठाउँमा जैविक वस्तुहरू हाल्दा सानोतिनो टुक्राहरू बनाएर हाल्ने, किनकि सूक्ष्म जीवाणुहरूले जैविक पदार्थको नरम भागलाई छिटो विखण्डन गर्छ। त्यसैले जति धेरै नरम भाग उपलब्ध गरायो त्यति चाँडो विखण्डन क्रियामा तीव्रता आउँछ। टुक्रा टुक्रा वस्तुहरूमा नरम भाग धेरै हुने भएकोले छिटो गल्न मद्दत गर्छ। मल बनाउँदा पानीको मात्रा पनि मिलाउनु अत्यन्त आवश्यक हुन्छ। सूक्ष्म जीवाणुहरू बढी वा घटी पानीको मात्रामा काम गर्न सक्दैनन्। उनीहरूको लागि उपयुक्त पानीको मात्रा भनेको 40% देखि 60% सम्म हो। जैविक वस्तुहरू अति सुक्खा भए वा अति चिस्यान भए विखण्डन क्रियामा अवरोध आउँछ।
अत मल बनाउँदा पानीको चिसानलाई वा मात्रालाई ध्यान दिनु अति जरुरी छ। पानीको मात्रा थाहा पाउन प्रचलित व्यावहारिक तरिका अनुसार हत्केलाभरि मल बनाउने वस्तु लिँदा पानी नचुहिने तर भिजेको चिसो चिसो अवस्थालाई विखण्डन क्रियाको लागि सबैभन्दा उपयुक्त अवस्था मानिन्छ। मल बनाउँदा तापक्रमको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। सूक्ष्म जीवाणुहरू क्रियाशील हुन उपयुक्त तापक्रम 25 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेडलाई मानिन्छ। धेरै चिसो मौसममा मल पाक्न गाह्रो हुन्छ। यस्तो अवस्थामा बोरा वा कपडाले छोपेर भए पनि तापक्रम बढाउने व्यवस्था गर्नुपर्दछ। यसरी नै मल बनाउने प्रक्रियामा हावाको भूमिका पनि गहन छ। सूक्ष्म जीवाणुहरू क्रियाशील हुँदा तिनीहरूले धेरै अक्सिजन सेवन गर्छन्। अक्सिजनको प्रवाह जति गर्न सक्यो त्यति नै सूक्ष्म जीवाणुहरू सक्रिय हुन्छन्। हावाको प्रवाह मिलाउन कम्पोस्ट गर्दै गरेको मललाई तलमाथि गर्न सकिन्छ। मललाई बेला बखत उल्टाउने पल्टाउने गर्दा सूक्ष्म जीवाणुहरूले हावा पाउने अवसर बढी पाउँछन्। मल बनाउने भाँडामा पाल हुनु अति राम्रो मानिन्छ। बारीमा वा खाल्डोमा मल बनाउँदा ठाउँ ठाउँमा रुखका हाँगा, प्लास्टिकका पाइपहरू वा छेस्का छेस्कीहरू राखेर पनि हावा प्रवाह गर्न सकिन्छ। गुणस्तरीय कम्पोस्ट मल बनाउनका लागि अन्य कुराहरू पनि महत्त्वपूर्ण छन्। मूलतः कम्पोस्ट मल बनाउनु भनेको सड्ने, गल्ने, कुहिने प्रजातिको जैविक वस्तुहरूलाई एकत्रित पारी सूक्ष्म जीवाणुहरू उत्पादन र वृद्धि हुने वातावरण सिर्जना गर्नु हो। जति धेरै ढुसी प्रजातिका जीवाणुहरू र ब्याक्टेरियाहरू सक्रिय हुन्छन् त्यति चाँडो मल बन्न सक्छ। यदि मल बन्न ढिलो भएमा वा वातावरण नमिलेमा आजभोलि बजारमा तयारी सूक्ष्म जीवाणुहरूको बट्टा खरिद गर्न पाइन्छ। बजारमा इफेक्टिभ माइक्रो अर्गानिज्म अर्थात् EM भन्ने सूक्ष्म जीवाणुहरूको झोल भएको बट्टा किन्न पाइन्छ। यसमा भएको झोललाई पानीमा घोलेर कम्पोस्ट गर्दै गरेको मलमा राखिदियो भने मलबाट नराम्रो गन्ध हराउँछ भने यसको प्रयोगले मल पनि छिटो तयार हुन मद्दत गर्छ। EM भन्ने झोलमा 5 थरीको सूक्ष्म जीवाणुहरूको मिश्रण रहेको हुन्छ। यी सबै अत्यन्त सक्रिय हुन्छन्। यी उल्लेखित सरल तरिकाबाट हामीले घरमै बसेर कम्पोस्ट मल तयार गर्न सक्छौँ। घरमा खेर जाने हरियो र खैरो जैविक वस्तुहरूलाई घरमै कम्पोस्ट मल बनाउने पहल गऱ्यौँ भने यसले हाम्रो घर आँगन नगरको वातावरण स्वच्छ बनाउन ठुलो सहयोग गर्छ र यसले उद्यमशीलताको विकास गर्नुका साथै मलको उपयोगले बोट बिरुवा, करेसाबारी, बगैँचा सदा हराभरा बन्नेछ। त्यसैले फोहोरलाई घृणा होइन माया गरौँ र आजैबाट कम्पोस्ट मल बनाऊ।